जुन पब्लिकली बाहिर आए सबैले थाहा पाइरहेकै कुरा हो। त्यसपछि म माथिको अनुसन्धानको कुरा चल्ने बित्तिकै मैले रोस्ट्रममा उठेर सदनमा सदन मेरो नजरमा सब देशको नीति निर्माण गर्ने ऐन कानुन बनाउने र सरकारै पनि बनाउने सबभन्दा महत्त्वपूर्ण चाहिँ फोरममै मैले एउटा निर्वाचित प्रतिनिधि सभाको सदस्यको हैसियतले आफ्ना कुराहरू राखेँ। मलाई यहाँ आउनका लागि मौखिक रूपमा जानकारी गराइयो र म उहाँहरूको अनुसन्धानलाई म एउटा जिम्मेवार व्यक्ति एउटा जिम्मेवार राजनीतिक कर्मीको हिसाबबाट उद्यमी र राजनीतिक कर्मीको हिसाबबाट म यहाँ सहयोग गर्न उपस्थित भएँ। 42 वर्ष अगाडि बाँसबारी जस्तो अनकन्टार ठाउँको कौडीको पनि भाउमा नबिक्ने जग्गालाई आधार बनाई एउटा त्यो बेलामा पब्लिक प्राइभेट पार्टनरसिपको एउटा उत्कृष्ट मोडलको रूपमा खडा गरिएको एउटा नवीनतम सोचलाई जुन किसिमबाट राजनीतिकरण गरियो त्यो अत्यन्त दुःख लाग्दो छ। 42 वर्ष अगाडिको 10 रोपनी बाँसबारीको जग्गाको मूल्य कति नै पर्न पर्थ्यो होला भन्ने कुरा सबैले बुझेका छन्। नेपाल एकबारी यो देशकै एकमात्र निजी हजारौँ रोपनीको निजी औद्योगिक ग्राम स्थापना गर्ने ग्रुपले मुलुकभरि नै विभिन्न विगत चाहिँ 140 वर्षदेखि र अझ व्यवस्थित रूपले 80 वर्षदेखि सम्पूर्ण देशभरि नै र हाम्रो चाहिँ के अरे विभिन्न चाहिँ परियोजना गर्ने ग्रुपले यो 10 रोपनी जग्गाको बारेमा कुनै पनि प्रकारको कुदृष्टि राख्छ भनेर सोच्नु नै एउटा विकृत मानसिकताको उपज बाहेक केही पनि होइन। मैले मेरो आफ्नो 45 वर्षको लामो अभियानमा एउटा उद्यमीको हैसियतले एउटा उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घको अध्यक्षको हैसियतले एउटा विचारकको हैसियतले तर एउटा राजनीतिकर्मीको हैसियतले मैले जहिले पनि विकासको राजनीति गरेँ। मैले कहिले पनि दलगत राजनीतिको पक्षमा अकारण गलत कुरा प्रवृत्तिलाई कहिले पनि प्रशय दिइनँ। कहिले पनि कुनै पनि प्रकारका दलहरूका बिचका आपसी मतभेद जोड घटाउमा सरिक भइनँ। मैले त्यसर्थमा आफूलाई एउटा प्रोफेसनलको हैसियतले विकास प्रेमीको हैसियतले हरेक फोरममा उभ्याएँ। तर आज यो इस्युमा भने राजनीति गर्ने राजनीतिकरण गर्ने उद्यमलाई राजनीतिकरी गर्ने एउटा उद्यमीलाई राजनीतिकरण गर्ने एउटा लगानीकर्ता र एउटा चाहिने ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो। अहिले अत्यन्त कठिन परिस्थितिमा गुज्रिरहेको नेपाल आर्थिक दृष्टिकोणबाट यी कुराहरू रोज आउने गर्दछन्। यो बेलामा म जतिको मान्छेले यहाँ उभिएर यो कुरो भनिरहँदाखेरि नेपालभरिका र विश्वभरिरहेका नेपालका युवाहरूले नेपालका उद्यमीहरूले रोजगारदाताहरूले करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने हो। मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई। म फेरि पनि चाहिँ यस्ता प्रकारका गतिविधिबाट निजी क्षेत्रलाई उद्यमीलाई लगानीकर्तालाई चाहिँ विशुद्ध राखिनु पर्दछ। राजनीतिको आफ्नो फोरम छन्, त्यसका आफ्ना तरिका छन्। म पनि चाहिँ नवलपरासी पश्चिमबाट यही विकासको प्लेटफर्ममा प्रत्यक्ष निर्वाचित सांसद हुँ र त्यो भूमिका मैले त्यही नै रूपमा अगाडि बढाएको छु। यो दुई चिजलाई जोड्ने काम मैले कहिले गरेका छैन, भोलिको दिनमा पनि म गर्ने छैन। म यति नै भन्न चाहन्छु, यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। जय नेपाल।